पाशुपत क्षेत्र दर्शन क्रमशः यो शैव भूमि, यो पवित्र परमात्माको भूमि, यो शिवको स्थान हाम्रो नेपाल भूमि। हाम्रो यो कुल देवता भगवानहरूको प्रकट हुन्छ। त्यसबेला सबै संसारबाट यही शैव भूमि शिवको आराध्य गर्न आइपुग्नेछन्। श्री पशुपतिनाथको पाशुपत योग, पाशुपत धर्म र हिमवत खण्ड नेपाल सम्पूर्ण मानवका सनातन वैदिक धर्म हो। महात्मा सुशील। ओम नमः शिवाय। ओंकार बिंदु संयुक्तम नित्यं ध्यायन्ते योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने ओंकारलाई हामी आफ्नो हृदय कमलमा ध्यान गर्दछौं। आज प्रत्येक नेपालीको घर घरमा श्रावण महात्म्य चलिरहेको छ। अर्थात् हामीहरूले श्रावण महिनाको जो भगवान शिवको व्रत धारण गर्ने पनि हाम्रो परम्परा छ। हामी पाशुपत क्षेत्रमा आउँदैछौँ। भगवान श्री पशुपतिनाथको चरणमा हामी पूजा, अर्चना, वन्दना, आराधना इत्यादि कार्य गर्दछौँ। यस्तै नेपाल लगायत विभिन्न देशहरूमा रहेका शिवालयहरूमा यो कार्य यो महिनाभरि चल्दछ। शिवभक्तहरू श्रावण महिनामा जल मात्र पिएर पनि व्रत धारण गर्दैछन् भने कोही कोही साधकहरू मौन धारणा पनि गर्नुहुन्छ कि कति साधकहरूले पूरा श्रावण महिनासम्म मन नबोलेर शान्त रहेर मौन धारणा गरेर पनि हामी आफ्नो शिवलाई पुकारा गर्दैछौँ। मौन धारणाबाट पनि भगवान शिवलाई हामी आफ्नो हृदय कमलमा साक्षात्कार गर्दैछौँ। भगवान शिवलाई प्राप्त गर्ने विभिन्न विधिहरू छन्। यस्ता प्रभु शिव को हुनुहुँदो रहेछ, यस्तो प्रभु शिवको बारेमा अझ हामीलाई विशेष ज्ञान, विस्तृत ज्ञान भयो भने अझ पनि हामीले गरेका व्रत, ध्यान, योग, उपवासहरू जति पनि छन् यसको अझ पनि महिमा हामीलाई अझ राम्रोसँग हामीले बुझ्नेछौँ र हामीलाई आफूले गरेको तपस्या प्रति श्रद्धा हुनेछ, निष्ठा हुनेछ र त्यसमा मति भनेको मन पनि लाग्नेछ र सत्यको रूपमा एक दिन हामीले प्राप्त गर्नेछौँ र सत्यतालाई हामीले प्राप्त गर्छौँ। जब सत्यतालाई हामी प्राप्त गर्दछौँ तब हामीलाई आत्माको साक्षात्कार हुन्छ। यस्ता परम प्रभु नेपाल स्थित पाशुपत क्षेत्रमा आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ। श्रावण महिनामा यस्ता प्रभु पशुपतिनाथलाई दर्शन गर्ने जो विधि छ त्यो विधि म यहाँ राख्न गइरहेको छु। पाशुपत क्षेत्र साँच्चै नै भन्ने हो भन्दा विश्वको आध्यात्मिक क्षेत्रहरू मध्ये श्रेष्ठ र उच्च स्थान हो। किनभने भगवान श्री पशुपति नाथको योगक्षेम अर्थात् कृपाबाट मात्र
त्यस साधकले मुक्तिलाई अर्थात् मोक्ष पदलाई प्राप्त गर्दछ। यस्ता प्रभु पशुपतिनाथ जो हुनुहुन्छ, उहाँको दर्शन गर्ने पद्धति हामी प्राय सबैलाई थाहा छ, तर पनि पुनः म यहाँ एकपटक राख्न गइरहेको छु। भगवान श्री पशुपतिनाथको दर्शन गर्ने क्रममा सर्वप्रथम त्यस साधकले पाशुपत क्षेत्र स्थित गौरी घाटमा प्रवेश गर्नुपर्दछ। गौरी घाट स्थित गौरी माताको दर्शनको साथसाथमा त्यहाँ रहेका हनुमान र अन्य देवी देवताहरूको पूजा गर्दै, त्यहाँ केही समय मन्त्र जप गर्दै र केही समय हामी ध्यान गर्दै त्यस क्षेत्रबाट हामी केही अध्यात्मलाई प्राप्त गर्दछौँ। जब गौरी घाटको दर्शन गर्दाखेरि हामी बागमतीको किनारमा गएर र बागमती गङ्गाले पनि स्नान गर्नुपर्दछ। जब हामी बागमती गङ्गामा स्नान गरे पश्चात हाम्रो शरीरको शुद्धिकरण हुन्छ र मनको शुद्धिकरणका लागि हामी त्यहाँदेखि नै आध्यात्मिक साधना सुरु गर्दछौँ। गौरीघाटको दर्शन पश्चात त्यहाँबाट अलिकति माथि रहेको किरातेश्वर महादेवको मन्दिरमा हामी पुग्दछौँ। जहाँ किरातेश्वर महादेव हुनुहुन्छ त्यहाँ पनि हामी विधिवत रूपमा दर्शन गर्दछौँ र त्यहाँ भगवान श्री किरातेश्वर महादेवको हामी आशीर्वाद प्राप्त गर्दछौँ। जब किरातेश्वर महादेवको दर्शन गरे पश्चात हामी केही तल उत्रिन्छौँ र सीधा गुहेश्वरी मन्दिरमा प्रवेश गर्दछौँ। जगत जननी जगन्माता गुहेश्वरी, जगन्माता सतीको एक अंग पतन भएको गुहे पीठमा हामी भित्र प्रवेश गर्दछौँ। त्यहाँ भव्य मन्दिरको पनि हामी दर्शन गर्दछौँ र साथमा विभिन्न किसिमका देवी देवताहरू, नागगणहरू, त्यहाँ विशेष गरेर चाहिँ सिंहहरू चारै दिशामा राखिएका छन्, सिंहहरूको पनि हामी दर्शन गर्दछौँ। यस्तो पवित्र गुहेश्वरी माताको हामीले विशेष गरेर देवी तन्त्र अनुसार सप्तशती चण्डीमा रहेका मन्त्रहरूद्वारा, जस्तै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ग्लोम हुम क्लीं जुम सह ज्वालाय ज्वालाय ज्वल ज्वल प्रज्वल प्रज्वल, ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे स्वाहा पनि भनी विधान छ। हामी त्यहाँभित्र प्रवेश गर्छौँ। कति पण्डितहरू यस्तो मन्त्रहरू उहाँले जपिरहेको वाचिक रूपमा पनि हामी सुन्दछौँ र हामीहरूले पनि ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यदि मन्दिरभित्र प्रवेश गर्दाखेरि यदि जप गर्यौँ भने हामीले महासरस्वती, महालक्ष्मी र महाकालीको हामीले पुकारा गर्दछौँ। देवी गुहेश्वरी शक्तिको सम्पूर्ण मानवले नै तपस्या गर्नुपर्दछ। यो तपस्याको पहिलो आधार पनि हो, पहिलो स्थान पनि हो। जब भक्त गुहेश्वरी माको दर्शन गरिसके पश्चात र जगन्माता पार्वतीको हामीले आशीर्वाद प्राप्त गर्नुपर्दछ। जब जगन्माता पार्वतीको आशीर्वाद प्राप्त पश्चात हामी सिँढीहरू चढ्दै चढ्दै माथि प्रवेश गर्दछौँ। मृगस्थली क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। आज मृगस्थली क्षेत्रमा हामीले हेर्यौँ भनेदेखि त्यहाँ धेरैभन्दा धेरै मृगहरू चरिरहेको पनि हामी देख्दछौँ र त्यहाँ बाँदरको पनि दर्शन हुन्छ, गाईहरूको पनि दर्शन हामी गर्दछौँ। मृगस्थली क्षेत्रको गोरक्षनाथ पीठमा महायोगी शिव गुरु गोरक्षनाथको त्यहाँ हामी दर्शन गर्दैछौँ। महायोगी शिव गुरु गोरक्षनाथ योगका परम गुरु हुनुहुन्छ। उनै महायोगी शिव गुरु गोरक्षनाथले पाशुपत योग त्यस समयमा पुरा नेपाल र विश्वमा पनि फैलाउनु भएको थियो। आज म यहाँहरू समक्ष यही पाशुपत योगको बारेमा नै चर्चा गर्ने क्रममा यो श्रावण महिना भएको हुनाले श्रावण महात्म्यको बारेमा केही प्रकाश गर्ने प्रयत्न मात्र गरिरहेको छु।
भगवान गुरु गोरक्षनाथको मन्दिरमा यदि हामी प्रवेश गर्यौँ भने त्यहाँ एकछिन बसेर ओम गुरु परमात्मने नमः, ओम गुरु परमात्मने नमः, ओम गुरु परमात्मने नमः आफ्नो हृदय कमलमा शिव गुरु गोरक्षनाथलाई ध्यान गर्दै यसरी गुरुको ओम गुरु परमात्मने नमः भनेर हामी वाणीद्वारा हामी पुकारा गर्न सक्दछौँ। यदि हाम्रो सच्चा हृदयले सच्चा चित्तले यदि गुरुको पुकारा गरेको छन् अवश्य पनि गुरु गोरक्षनाथ हाम्रो हृदय कमलमा प्रविष्ट हुनुहुन्छ र हामीहरूलाई तुरुन्तै योग सिद्धि प्रदान गरिदिनुहुन्छ र तुरुन्त हामी मोक्षलाई प्राप्त गर्दछौँ। यस्ता प्रभु गुरु गोरक्षनाथ मन्दिर हामी नेपालीहरूको मात्र नभएर विश्व मानवको नै आराध्य योगी हुनुहुन्छ र त्यस क्षेत्रमा बसेर हामीले प्रभुको ध्यान पनि गर्न सक्दछौँ। सप्त कुण्डलिनीमा ध्यानहरू जस्तै मूलाधार चक्रमा स्वादिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र, ब्रह्मरन्ध्र। मैले योभन्दा अगाडि यी चक्रहरूको राम्रोसँग वर्णन गरिसकेको छु। फेरि पनि पुनः यी चक्रहरूको बारेमा अझ विस्तृत रूपमा वर्णन गर्ने म प्रयत्न गर्नेछु। गोरक्ष मन्दिर, गोरक्षपीठ नेपालको सन्तहरूको लागि अत्यन्त महत्त्वपूर्ण पीठ हो। यदि नेपालमा सन्तहरूको विस्तार गर्ने, विकास गर्ने, सही नेपालमा चाहिँ सन्तहरूको चाहिँ देश बनाउने हो भने गोरक्षपीठलाई अगाडि बढाउनु पर्दछ। गुरु गोरक्षनाथ संस्कृति नै यो नेपालमा चल्दछ। नाथ सम्प्रदाय गुरु गोरक्षनाथ योगका परम गुरु हुनुहुन्छ। जुन समयमा उहाँ योगलाई प्रचार गर्नका लागि उहाँको जन्म भएको थियो अर्थात् अवतार भएको थियो। भगवान गुरु गोरक्षनाथका गुरु हुनुहुन्छ गुरु मच्छिन्द्रनाथ। उहाँको पनि हामीले उहाँको गुरुको पनि स्मरण गर्नुपर्दछ। र आज गुरु गोरक्षनाथ जस्तो पीठमा हामी सबै नेपाली, प्राय नेपाली हामी जान्छौँ, हेर्छौँ र त्यहाँ राम्रो व्यवस्थापन भएको हामी देख्दैनौँ। सन्तको धर्म के हुन्छ? शुद्ध आहार विहार गर्नु हो। सन्तको धर्म के हुन्छ? एक ठाउँमा बसेर प्रभुको चिन्तन गर्नु हो, प्रभुको ध्यान गर्नु हो। प्रभुको मात्रै हामीले चिन्तन मनन ध्यान गरेर प्रभुमा लीन हुनु हो। सन्यासीको धर्म त्यो हो। आफ्नो गुरुको हर समय हृदय कमलमा ध्यान गर्नु, गुरुको सिद्धान्तलाई धारणा गर्नु, सिद्ध गर्नु र पुनः गुरुको सिद्धान्त, गुरुको योग, गुरुको विद्यालाई राष्ट्र र एवं विश्वमा फैलाउनु त्यो शिष्यको कर्तव्य हो र धर्म पनि हो। आज राष्ट्रले अर्थात् साधुहरूले यो कुरालाई भुलिसकेका छन्, तपस्या पनि गर्न छोडिसकेका छन् र शुद्ध सात्विक आहार गर्नुको ठाउँमा अनुचित आहारहरू, धूम्रपानहरू पनि गर्ने आज हामीले देखेका छौँ। यस्ता कुराहरू चाहिँ पाशुपत क्षेत्रमा कुनै पनि साधुले मदिरा, धूम्रपान, हो हल्ला, अनावश्यक कार्यहरू नगरून्, जसले गर्दाखेरि यो शिवगतिको महिमालाई आँच आउँछ, शिवगतिको महिमामा ह्रास आउन पुग्छ, धर्ममा हानि हुन पुग्दछ। यदि राष्ट्रलाई हामी ऋषिको देश, तपोभूमि भन्दछौँ, यस प्रकारको तपोभूमिमा भगवान श्री पशुपतिनाथको गद्दीमा जो सम्मानपूर्वक रहने हामी साधुहरू छौँ। म पनि यही क्षेत्रमा बस्दछु र ममा पनि केही कमी कमजोरी छ त म यहाँहरू समक्ष र सबै समक्ष क्षमा याचना माग्दछु। कुनै पनि कुरा त कोही कसैको केही कमी हुन सक्छ, तर पनि साधुले अरूलाई नै अहित हुने कार्य हामीले गर्नु हुँदैन, आफ्नो पनि अहित हुने कार्य गर्नुहुन्न। यदि साधुबाट राम्रो कार्य भयो भने पुनः यो नेपालमा सबै नेपालीको घर घरमा शान्ति छाउँछ, किनकि भगवान स्वयं पशुपतिनाथ पनि महासाधु, महायोगी, महावैरागी हुनुहुन्छ। जब हामी गुरु गोरक्षनाथको आशीर्वाद प्राप्त गरेर हामी अलिकति यता दक्षिणको तर्फ आउँछौँ त दक्षिणबाट पूर्वतिर लाग्दाखेरि त्यहाँ ठुलो विश्वरूपको मन्दिरको दर्शन गर्छौँ। त्यहाँ पशुपति विश्वरूपा योग आश्रमको पनि स्थापना गरिएको छ, जहाँ गएर हामी योग अभ्यास गर्न सक्छौँ। र अहिले विश्वरूप ठुलो विशाल मूर्तिको भग्नावशेष भूकम्पको कारणले त्यो क्षति हुन गएको छ, त्यो चाँडै नै निर्माण हुँदै पनि छ। जुन कि योगीहरूको लागि अत्यन्त परम श्रेष्ठ, नेपालीहरूको लागि
अत्यन्त परम श्रेष्ठ ध्यानको तपस्याको केन्द्र हो यो मृगस्थली क्षेत्र। गुरु गोरक्षनाथको क्षेत्र, विश्वरूपको क्षेत्र अथवा यो मृगस्थली क्षेत्र नै तपस्याको लागि बनाएको। जुन क्षेत्रमा गुरु गोरक्षनाथले 12 वर्षसम्म त ध्यानस्थ भएको क्षेत्र हो गुरु गोरक्षनाथ पीठ। जुन क्षेत्रमा मलाई योगी राष्ट्रगुरु योगी नारायणनाथले त्यहाँ बसेर योग सिकाउने अनुमति पत्र पनि दिनुभएको थियो। 2058 सालमा मैले गुरु गोरक्षनाथ पीठमै बसेर पनि पाशुपत योगलाई अगाडि बढाएको थिएँ। भन्यो भने यस्तो पवित्र यो क्षेत्रमा मैले 2058 सालदेखि पाशुपत योगलाई राष्ट्र एवं अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउने प्रयत्न पनि गर्दैछु। भगवान विश्वरूपा शिवशक्तिको विराट स्वरूप, महाविराट स्वरूपको त्यहाँ हामी दर्शन गर्दथ्यौँ र फेरि पुनः पनि हामी दर्शन गर्नेछौँ। अवश्य पनि यो मन्दिर बन्नेछ। यस्तो पवित्र क्षेत्रमा गएर हामीले त्यहाँ भगवान विश्वरूपको पूजा अर्चना वन्दना ध्यान गरेर त्यहाँ हामीले चाहिँ भनौँ आध्यात्मिक लाभ प्राप्त गर्नु छ। अत्यन्त श्रेष्ठ सुन्दर जग्गा हो पशुपति क्षेत्रको मृगस्थली विश्वरूप। जब विश्वरूपको दर्शन गरेपछि त्यो परम प्रभु भगवान शिव शक्तिको हामीलाई आशीर्वाद प्राप्त हुनु पर्दैछ र आशीर्वाद पनि हामीले लिनु पर्दैछ प्रभुको। जब विश्वरूपबाट हामी तल उत्रिन्छौँ त सिँढीद्वारा हामी उत्रिन्छौँ। जब उत्रेर बागमतीको किनारमा आउँछौँ त भगवान श्री रामको दर्शन गर्दछौँ। साथमा लवकुशको पनि हामी दर्शन गर्दछौँ र अन्य देवी देवताको हामी पशुपति क्षेत्रको राम मन्दिरमा दर्शन गर्दछौँ। र उता हामी जब सिँढी उत्रिएर तल आउँछौँ त दायाँ साइडमा त्यहाँ 11 रुद्रहरूको मन्दिरहरू छ। यस्तो पवित्र यो संस्कृति छ। भगवान श्री राम चरित्रमा चरित्रवान चरित्रशील, रामको जस्तो चरित्र, रामको जस्तो चाहिँ एउटा जीवन हामीले धारणा गर्नु भन्ने जुन एउटा रामायणबाट हामी पाउँदैछौँ, यस्ता प्रभु श्री रामको हामी राम मन्दिरमा दर्शन गर्दैछौँ। र साथमा हनुमान पनि हुनुहुन्छ। पाताल हनुमान हुनुहुन्छ र आकाश हनुमान हुनुहुन्छ। पाताल हनुमान र आकाश हनुमान। जहाँ पशुपतिको राम मन्दिरबाट हामी यता पश्चिमको तर्फ हेर्छौँ त भगवान श्री पशुपतिनाथको गजुरको दर्शन गर्न गर्दैछौँ र यता बागमतीको दर्शन गर्छौँ र पशुपति क्षेत्रको पवित्र इस्म मसानको पनि हामी दर्शन गर्दैछौँ, जहाँ कि मुक्त पुरुषहरूको संस्कार भइरहेको हुन्छ। यस्तो पवित्र क्षेत्र हो यो पाशुपत क्षेत्र। जब पछि श्री रामको दर्शन गरेर आशीर्वाद प्राप्त भइसकेपछि हामी बागमतीलाई पार गर्दै वत्सलेश्वरी माको ध्यान गर्दछौँ। जगन्माता वत्सलेश्वरी पार्वती आमा हुनुहुन्छ। उनको दर्शन गर्नाले सम्पूर्ण पापहरूको भस्म गर्छ। देवीको कृपाले, बागमतीको कृपाले र वत्सलेश्वरी माको कृपाले त्यस पिण्ड त्यस मानवको सम्पूर्ण पापहरू भस्म गरिदिनुहुन्छ। र साथमा अन्य देवी देवताहरू पनि वत्सलेश्वरी माको वरिपरि रहेको छ। र कोही साधक त्यहाँबाट फेरि दक्षिणतिर लागेर राजेश्वरीको दर्शन गर्न पुग्दछन्, जहाँ नवदुर्गाको मन्दिर छ, जहाँ नवदुर्गाको पूजा हुन्छ, जहाँ ओम ऐं ह्रीं क्लीं चामुण्डा बिचे ओम ग्लोम हुम क्लीं जुम स ज्वालाय ज्वालाय जोल जोल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डा बिचे जोल हम सम लम छेम फट स्वाहा। यो देवी सम्पूर्ण देवीको पूर्ण बीज मन्त्र हो। यदि यो पूर्ण बीज मन्त्र हामीले जप्ने हो भने पुरै सप्तशती पाठ गरेको फल प्राप्त हुन्छ भनेर त्यस पुस्तकमा उल्लेख गरिएको छ, वर्णन गरिएको छ। हो, यो साधना गर्नाले अवश्य पनि त्यस साधकले देवी तत्त्वलाई साक्षात्कार गर्दछ र देवी सायुज्य मोक्षलाई पनि प्राप्त गर्दछ। अधिकांश सत्पुरुषहरू, अधिकांश शाब्दी नारीहरू जगन्माता नवदुर्गाको साधना गर्ने पाइन्छ। यस्तो परम पवित्रको जग्गामा गएर हामीले मन्त्र जप ध्यान विधिवतको पूजाहरू गर्यौँ, श्रद्धा गर्यौँ भने त्यहाँबाट पनि हामीले आशीर्वाद प्राप्त गर्नेछौँ माता दुर्गाको। अब दर्शन क्रममा कोही बनकाली पनि हामी जान्छौँ। बनकालीमा गएर त्यहाँ भैरव हुनुहुन्छ, बनकाली मा हुनुहुन्छ, त्यहाँ पनि सिद्ध पीठ छ। त्यहाँबाट पनि हामीले दर्शन, त्यहाँको पनि विधिवत हामीले पूजा अर्चना वन्दना गर्यौँ भने त्यहाँबाट पनि हामी आशीर्वाद प्राप्त गर्दैछौँ। र अहिले म पञ्चदेवलमा बसेको छु। यो पञ्चदेवलमा पाशुपत योगाभ्यास
योग आश्रमको स्थापना गरिएको छ। यहाँहरू पनि आउनुहोस् कि यहाँ पाशुपत योगको साधना गरौँ। पाशुपत योगको साधना प्रत्येक नेपालीले गर्नु अनिवार्य छ। कि हामी सबै नेपालीहरूको पहिलो कर्तव्य, पहिलो जिम्मेवारी, जन्मको महत्त्व नै के हो भन्दाखेरि परमात्मा प्राप्ति गर्नु हो, मोक्षलाई प्राप्त गर्नु हो, प्रभु प्राप्त गर्नु हो, ईश्वरलाई प्राप्त गर्नु हो। हामी सबैको जिम्मेवारी के छ? प्रभु प्राप्त गर्नु हो, अरू केही पनि छैन। जीवन यापनको लागि हामी कर्म गर्दैछौँ। हामी किसानहरू हौँ। हामी सम्पूर्ण नेपालीहरू किसान हौँ। हामी ठिक समयमा किसान गर्दैछौँ र जीवनमा ब्रह्मचर्यमा रहन्छौँ। आफ्नो सद्धर्ममा टिकेर पाशुपत योगको साधना गर्नु पर्दछ। हाम्रा पूर्वज ऋषिमुनिहरूले पाशुपत योगको साधना गर्नुहुन्थ्यो। हाम्रा पूर्वज ऋषिहरू हेरौँ, सप्तऋषि हाम्रा पूर्वज ऋषिहरू हुन् जसले पाशुपत योगको साधना गर्नुभयो। अष्ट चिरञ्जीवीलाई हेरौँ जसले पाशुपत योगको साधना गर्नुभयो। श्री रामलाई हेरौँ, कृष्णलाई हेरौँ, बुद्धलाई हेरौँ, हाम्रा जति पनि महापुरुषहरू छन् सम्पूर्णले पाशुपत योगको नै साधना गर्नुभयो। हाम्रा वेदका ऋषि वेद व्यासले, 4 वेदका ऋषि वेद व्यासले पाशुपत योगको मात्रै चर्चा गर्नुभयो। पुराणमा, वेदमा, उपनिषदमा। त पाशुपत योग त स्वयं भगवान श्री पशुपतिनाथले नै रचना गर्नुभयो र स्वयं उहाँले नै गर्नुभयो। यो त मैले धेरैचोटि चर्चा गर्दै आई पनि रहेको छु। जब हामी वनकाली माको दर्शन आशीर्वाद प्राप्त गरेपछि फेरि हामी सिधै उत्तरतर्फ आउनेछौँ र भुवनेश्वरीमा 10 महाविद्यामा भुवनेश्वरी पढ्नुहुन्छ। पाशुपत क्षेत्रमा 10 महाविद्या मध्ये भुवनेश्वरी हुनुहुन्छ। यस्ता भुवनेश्वरी मालाई गएर हामीले दाहिने तर्फ पारेर हामी दर्शन गर्दछौँ र जगन्माता भुवनेश्वरीको हामी कृपा आशीर्वाद प्राप्त गर्दछौँ। जब भक्तले सच्चा हृदयले माँ आमा पुकार जस्तो अवश्य पनि ती आमाले पनि हामीलाई अवश्य सुन्नुहुन्छ। यसमा कोही शङ्का छैन। जब भुवनेश्वरीको हामी दर्शन गर्छौँ त अब हामी हाम्रो आराध्य देव पूजनीय भगवान श्री पशुपतिनाथको चरणमा प्रवेश गर्दैछौँ। अति सुन्दर मैले वर्णन गरेको जुन यो एउटा दृश्य छ यो सुन्दर छ। यो सुन्दाखेरि पनि यसले कल्याण गर्छ। श्रवण गर्दा पनि श्रद्धाले, भक्तिले, निष्ठाले यदि श्रवण गरियो भने अवश्य पनि यो श्रवणले पनि त्यस साधकलाई के गर्छ? पुण्य प्राप्त हुन्छ र मुक्ति पनि गराउँदछ। जब हामी श्री पशुपतिनाथको पश्चिम तर्फ फर्किएको गेटमा जान्छौँ त्यहाँ हामीले भुइँमा 2वटा सिंहको दर्शन गर्दछौँ। सिंहराज माथि दायाँ बायाँ चन्द्र सूर्यको दर्शन गर्दछौँ भने तल भगवान शिव शक्तिको पुत्र गणेश र कुमारको दर्शन गर्दछौँ र त्योभन्दा माथि पनि भगवान शिव त्रिशूल धारण गरेर अर्ध चन्द्रमालाई धारण गरेको भगवान शिवको दर्शन गर्दैछौँ। बाहिरबाट मात्र पनि हामीले पशुपतिनाथको श्रद्धापूर्वकले दर्शन गर्यौँ, भक्तिले दर्शन गर्यौँ भने त्यतिबाट पनि हाम्रो कल्याण हुन्छ। यस्तो पशुपति क्षेत्रको महिमा छ। तर हामीमा के हुनु पर्यो? श्रद्धा उत्पन्न हुनु पर्यो। ईश्वर प्राप्तिको आफूमा लालसा हुनु पर्यो, जिज्ञासा हुनु पर्यो, खोज हुनु पर्यो निरन्तर। जो मानिसमा यस्तो खोज छ अवश्य पनि यति दर्शन गरेर मात्र पशुपतिनाथको बाहिरी दर्शनले पनि उसले के गर्छ? कल्याणलाई प्राप्त गर्छ, मोक्षलाई प्राप्त गर्दछ।